नमस्कार दर्शक तथा श्रोताहरू, मेरो परिचय त सायद दिनमा पर्ला। सबैलाई थाहा भएकै कुरो हो, मेरो नाम शङ्कर प्रसाद भट्टराई, घर मेरो पाल्पा रामपुर। हाल म युएई को दुबई राज्यमा छु। विभिन्न समय प्रसङ्गमा म बोल्ने पनि गरेको छु। धेरै त बोलेको छैन, एक दुईवटा भिडियोमा मैले बोलेको छु। हाम्रो देश परिस्थिति, राज्यको नीति नियम यी सबै विषयहरूलाई लिएर केही कुराहरू टिप्पणी नभन्दा मैले आफूले जानेको कुरा लाइक सकारात्मक तथा नकारात्मक दुवै तर्फबाट बोल्ने गरेको छु। र बोल्दाखेरि सुरुमै माफी चाहन्छु कि मैले बोल्न गएका कुनै शब्दहरू हुनसक्छ अलिकति नराम्रा र ठाडो शब्दहरू होला। कोसिस गर्नेछु नराम्रा र ठाडा शब्दहरू प्रयोग गर्ने छैन। र मलाई खट्केको कुरो हाम्रो डिएसपी कोइराला समथिङ कोइराला, उसलाई चाहिँ नि अहिलेको चाहिँ नि न्यायिक समितिले, अदालतले उसको बच्चा बच्चीको भविष्यलाई मध्यनजर राख्दै उसलाई चाहिँ नि आजीवन कारावासबाट मुक्त गरी 8 वर्षको सजाय मात्र सुनाइन्छ भनेर चाहिँ नि पुनः फैसला सुनायो। त्यो विषयमा मलाई यो भन्न मन लागेको छ, त्यसको लागि दरखास्त कसले गरेको थियो हैन? उसलाई चाहिँ नि उसको चाहिँ नि जन्म कैदको फैसलालाई पुनः चाहिँ नि त्यो केसलाई छानबिन गरी फेरि पुनः अर्को फैसला गरियोस् भनेर त्यसको लागि। र अर्को कुरा, ती बच्चा जसको भविष्यको लाई मध्यनजर राख्दै भनेर छोडिएको छ, ऊ बच्चाहरूले भनेको छ जसले हामीले आमालाई मार्यो उसले हाम्रो भविष्य कसरी सुरक्षित गर्न सक्छ, कसरी हामी उसँग सुरक्षित हुने भनेर भनिरहेको छन् भने यो अहिलेको न्यायाधीशले गर्न चाहिँ नि के खोजेको रहेछ कि चाहिँ नि उसको सौतेनी भाइ या त झड्केलो भाइ या त चाहिँ झड्केलो छोरो या त झड्केलो काका चाचा के जाने हो होला हैन? आफ्नै साखै त हदै होइन, किन ऊ कोइराला ऊ जबरा। त अर्को कुरा, यी सबै कुराहरू हुँदा हाम्रो मन्त्री परिषदले अहिलेको सरकार र त्यस सरकारका प्रमुख नायिके सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू लगायत गृहमन्त्री अन्य मन्त्रीहरूले एउटा सुशीला कार्की जस्तो न्यायाधीशलाई महाअभियोग लगाउन सक्ने, महाअभियोगको प्रस्ताव गर्न सक्ने यी चोर राष्ट्रघाती नेताहरूले यस्तो हत्यारालाई बचाउनेलाई चाहिँ नि महाअभियोग लगाउन सक्दैन। र अर्को कुरा, अब यो त एउटा नजिर बन्यो कि जस्तै केपी ओली आयो, उसको आफ्नो हत्यारा जति छोड्दै गयो। अब प्रचण्ड आउँछ, प्रचण्ड आएपछि कसलाई छोड्ने त भन्दा हत्याराहरू त रुकुमका छन् नि त। रुकुमको एउटा गाउँ प्रचण्डले त्यसलाई छोड्यो। अब मेरो आस्थाको पार्टी नेपाली काङ्ग्रेस र त्यसका वर्तमान सभापति शेरबहादुर देउवा आयो भने कसलाई छोड्ने थाहा छ तपाईँहरूलाई? अफ्ताब आलम। अरे वाह, सबै अपराधीहरूको देश। हामी जस्ता काम गरेर विदेशमा कमाई गरेर घरमा रेमिटान्स पठाएर यिनीहरूलाई चाहिँ पालेर यिनीहरूले अपराधीलाई पाल्छन्। धिक्कार छ हाम्रो जिन्दगी, हामीले हालेको भोट। जिन्दगी धेरै लामो छ, भोलिको भविष्य कसैले देखेको पनि छैन। मेरै भविष्य के हुने हो मलाई थाहा छैन। मैले सोचेको छु मेरो भविष्य अबको 5 वर्षसम्म म दुबईमा बस्छु, 5 वर्षपछि नेपाल फर्किन्छु। नेपाल फर्केर मैले आफूले सोचेको जति मेरो फाइनेन्शियल स्टाटस मतलब मेरो आर्थिक व्यवस्था गरिसकेपछि
मैले नेपालमा एउटा केही व्यवसाय गरौँला अथवा केही गरौँला, केही न केही गर्छु जुन चिजमा म दखल छु। उदाहरण लागि म सामान्य हाउसवाइरिङ होस्, सामान्य प्लम्बिङदेखि लिएर सामान्य कम्प्युटर मर्मत होस्, सामान्य प्रोग्रामिङ, कम्प्युटर प्रोग्रामिङ, सामान्य कम्प्युटर कन्फिगरिङ प्लस सामान्य एसी भनेको के भन्छ, एयर कन्डिसनलाई नेपालीमा के भन्छ, वातानुकूलित समथिङ के भन्छ नि, हो यस्तै केही भन्छ, वातानुकूलित समथिङ के भन्छ, त्यसलाई चाहिँ नि त्यसको विषयमा चाहिँ हल्का ज्ञान छ, त्यही सञ्चालन गरौँला भनेर सोचेको छु। इमान्दारिता छ, जसले पनि मेरो भिडियो हेर्नुभएको छ कमेन्टमा भन्नुहोला कि यसमा म सक्सेस हुन्ला। कदापि मलाई थाहा छ हुँदै हुन्न, मेरो प्लान त हो तर हुन्न, किनभने राज्यको नीति यस्तो छ, राज्यको व्यवस्था यस्तो छ, राज्यले अपराधीलाई उन्मुक्ति दिइराखेको छ, राज्यले गरिब निमुखा र हामी जस्ता विदेशमा बसेर काम गर्नेहरूलाई केही गरेको छैन। मेरो आस्थाको पार्टी नेपाली कांग्रेस, मेरो आस्था, मेरो प्रेरणाको स्रोत आदरणीय विश्वेश्वर प्रसाद कोइराला ज्यूको एउटा भनाइ याद आउँछ कि समाजवाद। समाजवाद भने के त, को त समाजवादी? समाजवाद भनेको त्यो हो जसले गरिब निमुखा जनताहरूको इच्छा र चाहना पूरा गर्छ, उनीहरूको सामान्यदेखि सामान्य आवश्यकताहरूलाई पूरा गरेर अगाडि जान्छ। त्यही समाजवाद हो, त्यही जसले पूरा गर्छ त्यो समाजवादी हो र पूरा गर्नु समाजवाद हो। मतलब उदाहरणको लागि एउटा सामान्य किसानको घरमा के चिजहरू आवश्यकता पर्छ त? एक हल गोरु, उस तत्कालीन व्यवस्थाको है, तत्कालीन समयको उहाँको भनाइ, एक हल गोरु, घर टिनको छानाको होस्, एउटा दुध दिउने दुहुनो गाई या भैँसी होस् घरमा, अनि उसले सामान्य लेखपढ गर्नको लागि उसको नजिकै एउटा स्कुल पनि बनाइयोस्। यो समाजवाद हो। उहाँले भन्नुभएको थियो आदरणीय विश्वेश्वर, हेर्नुहोस् त त्यस्तो आस्था बोकेको उहाँले भारतबाट मेलमिलाप नीति लिएर नेपालमा आउनुभयो। उहाँ चाहिँ कति गरेर उहाँले गरेका सङ्घर्षहरू देख्नुहोस्, सङ्घर्षहरू हेर्नुहोस्। उहाँले आफ्नो आधा जीवन जेलमै बिताउनु भयो। उहाँको पार्टीबाट जन्मेका आदरणीय शेरबहादुर ज्यू, मरेर गएका मान्छेहरूको कुरा नगरौँ, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह, यी नेताहरूको कुरा गर्दा मन भक्काइएर आउँछ, जसले वास्तविक राजनीति के हो, राजनीतिमा के हुनुपर्छ भन्ने कुराहरू सम्पूर्णलाई सिकाएका थिए। अब छोड्नु, मेरो आस्थाको पार्टी छोड्नुहोस्, अहिलेको वर्तमान सरकारको संस्थापक नेता पुष्पलाल, कस्तो घरिघरि भक्कानिन्छ हो मन अर्को मेरो, यद्यपि मेरो आस्थाको पार्टी नभए तापनि मन भक्कानिन्छ यार। पुष्पलाल जस्तो मान्छे, यी नेकपाका नेताहरू, अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले देशद्रोही भन्ने जिउँदो रहँदा के हो, मरेपछि पुरस्कार पनि। अलिकति शर्म गर्नुहोस् आदरणीय कम्युनिस्ट भनौँदाहरू, कम्युनिस्ट ज्यूहरू र अहिलेका कमाउनिस्ट भनौँदाहरू, अलिकति आफ्नो सबै चिजहरूको ख्याल गर्नुहोस्। केही कुरा सोध्यो, नेताले गरेको थियो, हामीले गर्न के, हामीले त उसले त्यसो गरेको थियो, तिमीहरूलाई त्यो ठाउँमा पुर्याएको था, हामीले जनताले भोट हालेर, मैले भोट हालेको छु होला, के थाहा छ, तिमीहरूले त्यसो नगरौला भनेर पुर्यायो।
तिमीहरूले पनि त्यही गरेपछि त अनि फाइदा के भयो त यार कुरो त यस्तो भयो नि ओ त्यहाँ बाटो हिँडिरहेको एउटा मूर्खले चाहिँ नि गएर चाहिँ नि गु छाट्यो अरे बाटा सरी यो शब्द बोल्न मन थिएन बोलिहालेँ म पहिले भनेको छु माथि चाहन्छु कुनै शब्दहरू ठाडा होला भने ओके यो शब्द छ अलि अर्कै बाटामा हिँड्दै राखेको मूर्खले गएर एउटा पोलमा अथवा एउटा भित्तामा गएर डङ्ग टाउको ठोक्यो तपाईँ पनि गएर ठोक्नु नि त हुन्छ अनि भन्नुहोस् तैले ठोक्दा मैले ठोक्नु नहुने बुद्धि हाम्रा प्रधानमन्त्रीजीको त कुरै छोडो सम्माननीय प्रधानमन्त्रीजी आहा उहाँ जस्तो विद्वत व्यक्ति त सायद यो दुनियाँमा कोही पनि छैन होला यति अध्ययन अनुसन्धान गर्नुहुन्छ अरे कुरै छोड्नुहोस् नेपालीलाई कोरोना चाहिँ हुँदैन बेकार गर्नु हुँदा हुँदा नेपालका ठिक छ यो एउटा विषय ठिक छ यस हिसाबले ठिक छ कि एउटा बहसको विषय बनाउनको लागि बोलिएको ठिक छ तर मोदीले बुद्ध नेपालको हो भन्यो भनेर माफ गर्नु ल मोदीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले बुद्ध भारतमा जन्मिएका हुन् भनेर हाम्रा प्रधानमन्त्रीज्यूले त राम नेपालमा जन्मिएको के हो यो प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू खड्गप्रसाद ओलीज्यू तपाईँ साधारण मानिस होइन किन थाहा छ कोही पनि एउटा साधारण व्यक्तिसँग 4 वटा किडनी हुँदैन तपाईसँग 4 वटा किडनी छ तपाईको उमेर तपाईको पार्टीको व्यवस्था सबै चिजहरू हेर्नुहोस् हैन तपाईले चाहने हो भने नेपालमा सायद नहुने भन्ने केही पनि छैन होला 2/3 को सरकार छ हैन तपाई यदि इमानदारी भएर काम गर्न चाहनुहुन्छ भने नेपालमा हामी जस्तो युवाहरू अबको 10 वर्षपछि विदेशी हुनु पर्दैन फर एक्जाम्पल उदाहरण दिन्छु है कसरी हेटौडाको कपडा उद्योग खोलिदिनुस् अराउन्ड 1000 देखि 1500 चाहिँ युवा 1000 देखि 1500 2000 मान्छेले रोजगार पाउँछ नवलपरासीको भिरकुटी कारखाना खोलिदिनुस् त्यहाँ पनि 2000 3000 मान्छेले रोजगारी पाउँछ त्यस्तै बन्द रहेका जति पनि सरकारी उद्योग कारखानाहरू छन् तिनीहरूलाई छोड्दिनु सुचारू गर्नुस् यदि तपाईमा दम छैन तपाईमा त्यो हिम्मत त्यो ल्याकत छैन भने हामीलाई दिनुस् हामीले सञ्चालन गर्छौं तर आर्थिक सहयोग तपाईको हुनुपर्छ सरकारले गर्नुपर्छ जनशक्ति उत्पादनदेखि लिएर जनशक्ति त्यसमा के चीजहरू व्यवस्थापनदेखि लिएर हरेक कुरा म गर्छु एउटा उद्योगको कुनै पनि उद्योग जुन सरकारी उद्योग सरकारले खण्डहर बनाएर राखेको छ मतलब सबै चीजको बजेट सजेट ध्वाम पुणीतिर ल्वाम जनता जति स्वाहा है हे भगवान मेरो देशको स्थिति जहाँ म जन्मिए जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि सम्माननीय प्रधानमन्त्री तपाईले यति कुराहरू बोल्दै हुनुहुन्छ यो शब्द त कहिले बोलेको सुन्दिनँ नि मैले तपाई त राष्ट्रप्रेमी हुँदै होइन तपाई त राष्ट्रवादी नेता हुँदै होइन जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि यो शब्द तपाईले आजसम्म बोल्नु भएको छ हैन खुब ठुला कुरा गर्नुहुन्छ गोकुल बास्कोटालाई भाइ नबोल बढी हुन्छ ओहो सरी है बोल्न त धेरै मन थियो हैन यी कुराहरू फेरि पनि म आउनेछु अर्को भिडियोमा
अहिलेलाई चाहिँ नि आजको लागि चाहिँ नि मेरो अन्य सानो सामान्य काम परेको हुँदा म चाहिँ नि बिदा हुन चाहन्छु सबैसँग। हस्त, जय नेपाल।